ดามีปากิสักีระไปเลยใช่ไหมบิดตัวตองเลยขี้น่ารักหนูบ้างใช่เอาละจิตใจยิ้มไปเร็วเกี่ยวนู้ตัวใบสักเกี่ยวดูเขาสุขใจเลยช้า Hello good morning Namaste สวัสดีมาสวัสดีเจนอะไรเดี๋ยวสักก็ช้ามา DP ฟุตซิงแฟมิลี่มาอันนี้มาจากเดี๋ยวให้สุดเดี๋ยวดีจ้าลีกติดดีโลเน่บล็อกสรุปก่อนเดี๋ยวสู้รอไอ้อสติก็เกี่ยระเอามาจากเนี่ยบาร์เบรนี่กันนู้อาร์ติโกยูใช่อาสติปักกับเกี่ยระके छ अब चाहिँ यतिकै निकाल्ने है किनकि भारमै राखिरहे भने चाहिँ फ्याटफुट हुन्छ नि त यो मैले काट्न सकिन अब चाहिँ ऊ पापाले काट्न हुन्छ नमस्ते अब म पनि भेटेमा आइरहेको छु आज चाहिँ एकछिन भए पनि यो चाहिँ त्यस्तो उयो केरालाई चाहिँ अब आज चाहिँ उयो गरेर चाहिँसारो पकायो भने चाहिँ यो गिलो हुन्छ कि ठिकै होइन दामी पाकिरहेको छ लेसलेस भइरहेछ यो चाहिँ है अझै भारमै राखिरहेको चाहिँ यो फ्याटफुट हुन्छ नि त बिग्रिन्छ त्यही भएर चाहिँ अब निकालिहालेको अनि छुरी त लागेको हो नि तर बुझिन भएको रहेछ नजानेको रहेछ है मैले यसो गरिनु भयो अनि टक्कै टक्कै ठुङ्यो हामी भएछ केरा चाहिँ लो यो चाहिँ टु भने अब चाहिँ यसलाई चाहिँ है भित्र लग्यो कि हा डोरीमा टङ्गाउनु पर्छ यसलाई चाहिँ अब भित्र लगेर डोरीमा टङ्गाउनु पर्छ लड चाहिँ अलिक क्यामराम्यान पहिला चाहिँ है चरा हुनुपर्छ यो चाहिँ यहाँ चराउने है अब चाहिँ यसलाई है यसरी टङ्गाइकन राख्छौँ हामीले चाहिँ अस्ति यहाँनिर कौलो पकाएको थियौँ बेचिराखेको थियो ठिकै याद भयो नि बाडालमा आउँदा ए फ्याटफुट पाकिसकेछ कौलो त तिनवटा चाहिँ फ्याटफुट पाकेछ यिनीहरू चाहिँ राम्रो पाकेको छैन माथि माथि राखिदिँदैन रहेछ नभए फ्याटफुट हुने रहेछ कस्तो डरलाग्दो पसिना आयो फेरि मेरो चाहिँ यहाँनिर कोठी भनिदिइरहेको छ गाउँले यहाँ यहाँ गाउँ भएर आज चाहिँ यसले नै अगाइने रहेछ केरा कौलो फ्याटफुट भएछ नि हौ कौलो त है पुरा पाकेछ नि हौ बहुत त बिसत भएन मलाई दाँत छैन कि दाँत दाँत नहुनेलाई त फाइदा छ त त्यो कौलो खानु हो ल्याटले चापे निल्यो है केरा खाले हो घरको लोकल कस्तो गुलियो होला है आमामामामाम भित्रै जिब्रो गएर बाहिर पल्ट्यो दामी खाने म चाहिँ अब यहाँनिर गाईको गोठ सफा गर्छु कस्तो मैला भइरहेछ बिचरा लक्ष्मी माता घाउ भयो कि क्या हो यहाँ चाहिँ मैले झाडु मात्रै लगाएँ है खासमा चाहिँ त्यहाँ पानी हाल्दै साफ गर्नुपर्छ कि तर अब घाम ठिकैको भइरहेको छ है त्यही भएर त्यहाँ सुक्नु साह्रो पर्छ नि त अघि चाहिँ दामी लागिरहेको थियो अन्त मैले झाडु मात्रै लगाएँ अब चाहिँ म चाहिँ यहाँनिर सिमरायो टिप्छु अलिकति भइरहेको छ सिमरायो डल्ले खुर्सानी पनि टिप्नुपर्छ डल्ले डल्ले टोकी खानु चाहिँ मलाई यस्तो हरियो नै मनपर्छ गाई चाहिँ कराएको कराएको भयो मलाई चिनेन होला हुनु पनि म कति उयसको बाद आज त्यहाँ उयो गरिदिएको झाडु लगाइदिएको त्यो पनि म त त्यहाँ मजाले पानीले खलखल गरेर पखालिदिनु मन थियो तर झाडु मात्रै लगाइदिएँ
यति चाहिँ टिप्ने काफी हुन्छ जस्तै लाग्यो ज यहाँ चाहिँ दुईटा ठुल्ठुलो भइरहेको छ गोबर सोरेको पन्जामा खोर्सानी हालेर लाने गोबरकै उयो मलले त खोर्सानी दामी भएको हुन्छ गाईकै उयोले यो सिमरा चाहिँ है धुइकन अब बेलुकाको लागि सुकाइराख्नु हुन्छ घाममा यत्रो दामी दामी हुन्छ सिमरा अब यसलाई चाहिँ मजाले सुकाइराख्ने बेलुकाको लागि सब्जी मेरो आमा नि घर आइपुगेर पाउलो खाँदैछ बजारबाट आएको मेरो आमा पनि अहिले माथि त्यो बजारबाट आइपुगेको छ कि कौलो एउटै एउटा कौलो डल्लै पक्रेर खाँदैछु साह्रो देखाउनु पर्छ आज त्यही 12 बजे उता पनि काम गर्ने अरे है अल्छी लागेन अरे सुत्दैन अरे यहाँ छ आयो जानु पर्यो अल्छी लाग्यो मलाई त दुईजनाको गफले त यहाँ हल्दी र पेन्ट आलु रोपेको थिएँ डल्लै खाइदिएर त 3 दिनसम्म म रुएँ यो पालि म पेन्ट आलु कति बेच्छु भनेर कति आशा गरेको थिएँ निराशा बनायो निराशा के हो पँदेल तिमी बँदेलले चाहिँ यहाँ रोपेको डल्लै खाइदियो नि त पेन्ट आलु अस्ति मैले है भिडियोमा पनि देखाएको थिएँ हल्दी चाहिँ खाँदैनस् खानु तिमी बँदेल यो पालि अर्को पालि त नआइदिनुहोस् है मैले सम्झाएको छु तपाईँलाई के खानु मन लाग्छ तल जङ्गल जङ्गलमा केराहरू खानु रोपिदिन्छु भन्नु न मर्पिसमा बोल बोल अझै बोल मर्पिस हाँसौँ भने नि दाँत छैन अगाडिको फेरि मान्छेले खिची गर्छ भने नाचेको होला म यही गर्नु यी गर्नु न बाबा हाम्रो चाहिँ पापाको अगाडिको दाँतै छैन नि दुइटा के छ भन्नु त बहिनी म तपाईँलाई भोलि नै म गराइदिन्छु भिडियो बनाएर म यिनीहरूले काम गरेको भन्छ ल हाम्रो त उहिलेदेखि काम यस्तै हो अन्त र हाम्रो फुपाले पनि अझैसम्म गर्छ आमाको पापाले पनि अघि म्याचो दाउरा बोकिकन आउँदै थिएँ म भर्खर उठ्दै थिएँ त्यति बेला म उठ्दाखेरि त एक भारी दाउरा लिएर पाएर त्यो फुपा त खै एउटा जित्काइदिनु पऱ्यो के हुनु त्यो भइसक्यो दुःख सुख चाल्दै छ आयो सानो बोकेन त आम्मा चल हिँड्नु न अगाडि दाना त उयोहरू काट्दैन हुन्छ नि यहाँ राम्रो आउनु पर्थ्यो होला अलिक मल यो कलर चढ्नु साह्रै साह्रो पर्छ उताबाट हो बाटो झन्डै लडे उताबाट हो बाटो अरे फेरि आफू नहिँडेर नि अहिले खाली त हिँड्नु सक्दैन यो कल त सानसानो पाठापाठीहरू चाहिँ एउटा मात्रै रह्यो आयो आया कस्तो दुख्यो त्यो उहिले हाम्रो त्यो सानसानो अस्तिको त्यो पाठापाठीहरू बाख्राको बच्चाहरू चाहिँ डल्लै खेर गयो त्यही भएर चाहिँ एउटा मात्रै बाँचेको छ अस्ति 6 वडामा है अस्ति म नहुँदाखेरि पनि त्यति बेला पनि खेर गयो भन्दै बल्ल काम सक्यो लुगा धोएर चाहिँ सन्चो लाग्यो नि हौ नभए लुगा धुनै अल्छी लाग्छ मलाई चाहिँ अरू काम गर्नु अल्छी लाग्दैन लुगा धुनु चाहिँ साह्रै अल्छी लाग्छ अब चाहिँ कपालहरू कोर्छु कपाल पनि बिहान नहेर यत्तिकै झुट जस्तै रहेछ क्या मेरो कपाल यसै बिहान नहेर पनि कपाल कोरेको छुइनँ अब चाहिँ टिभी हेर्नु बस्ने
क्लिप लगाएर चाहिँ यस्तो ब्याकमा राम्रो सुकेकै छैन रहेछ कपाल पनि. अब चाहिँ म चाहिँ टिभी हेर्नु बस्छु अनि टिभी हेरिसकेर खाना बनाउने टाइम पनि भइहाल्छ. अन्त चाहिँ है म चाहिँ आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्दछु. भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई. अनि हामीलाई यसरी नै माया सपोर्ट गरिदिनुहोस् होला सधैँभरि. अनि हाम्रो भिडियो राम्रो लाग्यो भने है लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला. विशेष गरी चाहिँ हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस् होला. थ्याङ्क यू. बाई बाई.